रेडियो कान्तिपुरमा यो हो एजुकेसन टक सर्वाङ्गिन शिक्षा सबैका लागि शिक्षा एजुकेसन टक नमस्कार एजुकेसन टकबाट लक्ष्मीप्रसाद पोखरेलको साथमा भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशभित्र अनि संसारभरिबाट नाडी सिक्स पोइन्ट वान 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 पोइन्ट एट मेगाहरि रेडियो कान्तिपुर डट कममा हामी बुधबार बेलुकी पाँच बजेको कान्तिपुर समाचारपछि पछि छ बजीसम्म सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाका बारेमा कुराकानी गर्ने गर्छौँ एजुकेसन टकमा आज मैले अलिकति फरक र समसामयिक सँगसँगै अति महत्त्वपूर्ण विषयमा एकजना विशेष व्यक्तित्वसँग एजुकेसन टकमा कुराकानी गर्दैछु हामी म जसरी अहिले यो माइक्रोफोनबाट बोलिरहेको छु सञ्चारको प्रवर्धनका निम्ति हामीले जे जे गरिरहेका छौँ नेपालमा संसारको विकास आजसम्मको अवस्था सँगसँगै मास कम्युनिकेसन कलेजहरूको अवस्था के छ यो विषयमा मैले कुराकानी गर्नका निम्ति कलेज अफ जर्नालिजम एन्ड मास कम्युनिकेसन कपन पैँटार मा रहेको कलेजकी संस्थापक प्रिन्सिपल डक्टर मन्जु मिश्रलाई बोलाएको छु स्टुडियोमा दुई हजार एक माघ चौबिसमा यो कलेजको स्थापना भएको थियो डक्टर मन्जु मिश्रले मास्टरमा गोल्ड मेडलिस्ट हुनुहुन्छ जर्नलिजममा मस्कोबाट उहाँले सो शिक्षा प्राप्त गर्नुभएको थियो नाइन्टिन एट्टी सेभेनमा सँगसँगै उहाँको पिएचडी जर्नलिजमै थियो नाइन्टिन नाइन्टी टूमा दुई हजार सत्र साल चैत सत्र गते काठमाडौँको बौद्धमा उहाँ जन्मिनु भएको हो नेपालको पहिलो कलेज सिजेएमसी जुन कलेजले रेडियो स्टेसन पनि सञ्चालन गरिरहेको छ सिजेएमसी एफएम त्यसको पनि संस्थापक सबै उहाँले आफै नै गरिरहनु भएको छ मैले आज यही पेरी फेरीमा संसारको विकासदेखि अहिलेसम्मको अवस्थाका बारेमा एजुकेसन टकमा कुराकानी गर्दैछु स्टुडियोमा हुनुहुन्छ डक्टर मन्जु मिश्रलाई मैले स्वागत गर्छु यहाँलाई स्वागत छ धन्यवाद म ठ्याक्कै संसारको विकास क्रमको पाटोबाट आजको कुराकानीको सुरुवात गर्न चाहन्छु किनकि त्यो फन्डामेन्टल कुरा अलिकति जरुरी छ नेपालमा दुई हजार सात साल अघि र पछि विशेष गरी रेडियोबाट र पत्र पत्रिकाबाट सरकारी माध्यमबाट सञ्चारको विकासको प्रादुर्भाव भएको हामीले देख्छौँ त्यो कालखण्ड हुँदै हुँदै काल सँगसँगै विभिन्न कालखण्ड पार गर्दै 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 अहिले प्रजातन्त्रको पुनर्स्थापनापछि धेरै निजी क्षेत्रका सञ्चार माध्यमहरू चाहे छापामा हुन् चाहे अडियोमा हुन् चाहे भिजुअलमा हुन् स्थापना भए अहिलेको नेपालको सञ्चारको अवस्था यहाँले देखेको यहाँको दृष्टिकोणबाट भन्दाखेरि ठ्याक्कै के हो कस्तो हो कस्तो रूपमा पाउनु भएको छ ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ पत्रकारिताको विकास चाहिँ भएको छ स्वतन्त्र रूपमा उनीहरूले लेख्न बोल्न पाएका छन् धेरै मात्रामा एफएम स्टुडियो एफएम स्टेसन पत्र पत्रिका विकली डेली अनलाइनहरू प्रशस्त चाहिँ खोलिएका छन् त्यसलाई हामीले विकासै मान्नुपर्छ तर मेरो बुझाइ चाहिँ के हो भने पत्रकारिताको सँगसँगै पत्रकारिता पनि विकास भएको हुँदाखेरि जनताहरूलाई जुन किसिमले सुसूचित गराउनु पर्ने एउटा दायित्व हो राज्यको चौथो अङ्गको रूपमा पत्रकारिता क्षेत्रमा लाग्ने जो पनि प्रोफेसनल हुनुहुन्छ उहाँहरूले जसरी एउटा चाहिँ सुसूचित गराउनु पर्ने हो त्यो चाहिँ हुन नसकेको मलाई अनुभव हुन्छ किनभने अब न्युजलाई बङ्ग्याएर न्युजलाई बार्गेन गरेर न्युजलाई मेनिपुलेट गरेर जसरी चाहिँ न्युजहरू आइराखेका छन् नि तपाईँले देख्नु भएको छ अनलाइनहरूमै पनि एफएममा अनि पत्र पत्रिकामा त्यसलाई देख्दाखेरि चाहिँ ती सबै हेर्दाखेरि चाहिँ मलाई पत्रकारिता जसरी हेल्दी प्रोफेसनल वेमा विकास हुनुपर्ने थियो त्यो भइराखेको छैन जस्तो तपाईँले यो कुरा भनिरहँदाखेरि जस्तो पहिला सरकारी सञ्चार माध्यमहरू मात्रै हुँदाखेरि केही अलिकति कडा नीति नियमहरू थिए सेन्सरसिपका कुरा थिए आम जनताको सरकारका विषयवस्तुसँग पनि जोडिएका सँगसँगै त्यस्ता कुराको प्रवर्धनका निम्ति जनताको वृद्धि विकासका निम्ति त्यस्ता कुराहरू बाहिर आउने गर्थे अब त्यो हिसाबले हेर्ने हो भने त जुन प्रजातन्त्रको पुनर्स्थापना पछि स्थापना भएका जति पनि सञ्चार माध्यमहरू छन् जुनसुकै विधाका भनौँ सँगसँगै अहिले नयाँ मिडियाका कारणले गर्दाखेरि जुन हरेक व्यक्ति एउटा पत्रकारको ल्याकतमा क्षमतामा समाचार ब्रेकिङ गरिरहेको छ यो अवस्थालाई हेर्ने भने त संसारको अवस्था त अहिले लथालिङ्ग भत्ताभङ्ग भए जस्तो देखिन्न राज्यको चौथो अङ्ग कस्तो देखिन्छ मलाई पनि यही नै भन्न मन लाग्छ एकदम अहिले पत्रकारिता क्षेत्र लथालिङ्ग नै छ हेर्नुहोस् किनभने घर घरै अनलाइन खुलेको छ है कि अनलाइनको सङ्ख्या त हजारौँ पुगिसक्यो एफएम मात्रै अब तपाईँको कम्युनिटी रेडियो कमर्सियल रेडियो सात सय आठ सय हजारको सङ्ख्यामा चाहिँ सञ्चार मन्त्रालयमा दर्ता भएका छन् mm -hmm. अब त्यसमध्ये कति सञ्चालनमा छन् कति भएका छैनन् अब विकली न्युज पेपर डेली न्युज पेपर भन्नुहोस् मासि mm -hmm. uh, मासिक पत्र पत्रिकामा पनि mm -hmm. हामीले अहिले के देखेका छौँ भने अनलाइन मिडियाले चाहिँ ती सबैलाई ओभरटेक गरिराखेको छ किनकि सजिलै गरी दर्ता गरेर तपाईँले चाहिँ अनलाइन चलाउन सक्नुहुन्छ एकदमै सस्तोमा mm -hmm. इभन टेलिभिजनमा तपाईँको एउटै न्युज दिनलाई तपाईँलाई कतिजना श्रमजीवी पत्रकारहरूको चाहिँ आवश्यकता पर्छ होइन mm -hmm. एडिटर भयो भिजुअल क्यामेराम्यान भयो डेस्क mm -hmm. एडिटर भयो होइन mm -hmm. अब त्यसपछि सबै त्यो फेरि क्यामेरामा दिइने न्युजहरू ठ्याक्कै त्यो इभेन्ट अनुसार मिल्नु पनि पर्यो तर अब अनलाइनले थाके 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 mm -hmm. ले ठ्याक्क ठ ठ्याक्कै क्याप्चर गरेर न्युजहरू दिइराखेको छ जसले गर्दा मलाई अहिले के लाग्छ भने सजिलो गरी अनलाइन दर्ता हुने भएकोले mm -hmm. पत्रकारितामा न्युज त आम मानिसले पाएकै छन् mm -hmm. तर न्युज यसरी मेनिपुलेटेड आउँछ कि तपाईँको जस्तो मैले एउटा प्रेस रिलिज दिएँ भने mm -hmm. हरेक अनलाइनले एक शब्द पनि तलमाथि नगरिकनै सेम न्युज त्यही शब्दमा दिन्छ फोटो पनि त्यही नै हुन्छन् होइन भनेपछि अब तपाईँको एउटै भाषाको न्युज सयौँ अनलाइनमा दर्जनौँ अनलाइनमा पढ्नुपर्छ भनेपछि त तपाईँको त्यो क्वालिटीमा पनि बिस्तार भएन नि क्वालिटी पनि रहेन किनकि प्रेस रिलिज पठाइएको हुन्छ उनीहरूले कमसेकम पनि एडिट गरेर राम्रो कुरा राखेर होइन अलिक पूर्ण रूपमा न्युज दिनुपर्छ तपाईँको सेन्सेसनल हेडिङ हुन्छ हेर्नुहोस् न त्यो आफ्नो अनलाइन चाहिँ बढी मात्रामा पढोस् भनेर हेडिङ नै सेन्सेन सेन्सेसनल अलिकति बङ्ग्याएर हो भ्युर बढाउनको लागि बङ्ग्याएर त्यसलाई राखिएको हुन्छ त्यसैले पत्रकारिता अहिले यति लथालिङ्ग छ कि क्वालिटी देख्दिनँ म के त्यसैले मैले पन्ध्र वर्षदेखि त्यो पत्रकारिता क्षेत्रमा आमूल परिवर्तन ल्याउन होइन र गुणात्मक एउटा चाहिँ शिक्षा दिनको निमित्त युनिभर्सिटीको माग गरेर आइराखेको छु कलेज अफ जर्नालिजमले माग गरेर एको छ mm -hmm. त्यो किन आवश्यक छ भने विल हेभ द्याट लिबर्टी टु रन डिफ्रेन्ट सब्जेक्ट्स होइन mm -hmm. त्यसले गर्दाखेरि हामीले मोडर्न मोडर्न एजुकेसन दिन सक्यौँ क्वालिटी एजुकेसन दिन सक्यौँ सम्पूर्ण फेसिलिटी प्रदान गरेर एउटा युनिभर्सिटीको इस्टाब्लिस गर्न सक्यौँ भने हामीले कमसे कम, कम पनि पत्रकारहरूको विवेकमा परिवर्तन ल्याउन सक्छौँ कि सोचाइमा परिवर्तन ल्याउन सक्छौँ कि उनीहरूलाई सेल्फ अवेरनेस जुन हामीले उनीहरूमै हुनुपर्ने कुरा हो त्यसको चाहिँ एउटा त्यसलाई चाहिँ एउटा हामीले एजुकेट गरेर चाहिँ परिवर्तन गर्न सक्छौँ कि हुन्छ हामी यो विषयमा केही बेरमा कुराकानी प्रचार सामग्रीको पालो भएको छ श्रोता मैले केही बेरमा पत्रकारिता के बेर हो सँगसँगै मास कम्युनिकेसन र जर्नालिजमको अध्ययन अध्यापन नेपालमा कसरी हुँदै आइरहेको छ लगायतका विषयमा केही बेरमा कुराकानी गर्छु मसँग आज डाक्टर मन्जु मिश्र हुनुहुन्छ पत्रकारिताकी कि गुरुआमा भन्छु मैले केही बेरमा कुराकानी लिएर आउँछु अहिले जाउँ प्रचार सामग्रीपट्टि रेडियो कान्तिपुरमा यो हो एजुकेसन टक सर्वाङ्गीण शिक्षा सबैका लागि शिक्षा एजुकेसन टक यो प्रचार सामग्री सँगसँगै फेरि पनि तपाईँलाई स्वागत गर्छु एजुकेसन टकमा भूपेन्द्र छु लक्ष्मीप्रसाद पोखरेलको साथमा आजको एजुकेसन टकमा मैले मास कम्युनिकेसन एन्ड जर्नलिजमका बारेमा कुराकानी गरिरहेको छु कलेज अफ जर्नलिज्म एन्ड मास कम्युनिकेसन कि संस्थापक प्रिन्सिपल डक्टर मन्जु मिश्रसँग मन्जु म्यामलाई फेरि पनि मैले स्वागत गरेँ र कुराकानीको क्रमलाई म अघि बढाउँछु अघि मैले आम जनताले बुझ्ने विषयमा जान्छु भनेको थिएँ आम जो रेडियो सुनिरहनु भएको छ श्रोता उहाँहरूलाई बुझाउनका निम्ति पत्रकारिता के हो यो यो विषयलाई यो टपिक्सलाई यो शब्दलाई यहाँले कसरी बुझाउनुहुन्छ पत्रकारितालाई कसरी बुझ्ने आम जनमानसले जनमानसले पत्रकारितालाई बुझ्नु पर्दा चाहिँ कुनै पनि न्युज इभेन्ट होइन जुन हाम्रो समाजमा घटिराखेका हुन्छन् त्यसलाई चाहिँ जनता समक्ष

जस्तो ब्याचलर्स लेभलमा कम्तीमा पनि दुई दर्जन जति कलेजहरू सञ्चालन भइरहेका छन् टियु केयु र पूर्वाञ्चल विश्वविद्यालयको सम्बन्धनका जस्तो मास्टर डिग्रीमा पनि लगभग आधा दर्जन जति कलेजहरू सञ्चालनमा सन, छन् तपाईँहरू चाहिँ काठमाडौँ केन्द्रित छन् जस्तो तपाईँले स्थापना गर्नुभएको कलेज कलेज अफ जर्नालिजम एन्ड मास कम्युनिकेसन नेपालको पहिलो लटको पहिलो मास्टर डिग्री अध्ययन हुने कलेज तिनवटा कलेज खुलेकोमा आरआर केसिसी सिजेएमसी होइन मास कम्युनिकेसन विषय बुझ्ने सुसूचित जनसङ्ख्या कति छ मैले मास कम्युनिकेसन किन पढ्ने भनेर आउने विद्यार्थी कति छन् कसरी कुन रूपमा कस्तो प्रविधिमा नेपालमा अहिले मास कम्युनिकेसन एन्ड अध्ययन भइरहेको छ मास्टर डिग्री तहकै कुरा गर्दा uh, गर पनि uh -huh. जुन बेला हामीले मास्टर्स uh -huh. इन मास कम्युनिकेसन एन्ड जर्नालिजम सञ्चालन गऱ्यौँ त्यो बेलामा एकदमै चाह थियो uh -huh. किनभने त्यो बेलामा नेपालमा मास्टर्स इन जर्नालिजम थिएन uh -huh. uh -huh. त्यही भएर uh -huh. जति पनि पत्रकारहरू हुनुहुन्थ्यो दुई हजार सडचालिस सालपछि हाम्रो uh -huh. पत्रकारितामा फ्रिडमको सँगसँगै रेडियो एफएम टेलिभिजनको प्रशस्त स्थापना गर्ने ढोका खुल्यो त्यसले गर्दा पत्रकारको सङ्ख्या पनि बढे पद पत, पत्रकारहरूको सङ्ख्याको सँगसँगै संसारकर्मी पनि यो क्षेत्रमा एकदमै आकर्षित भएर लाग्न थाले त्यो बेलामा चाहिँ एकदमै पिक टाइम रहेछ हरेक कलेजमा जुन स्थापना भए सुरुका वर्षहरूमा सिजिएमसी कलेज अफ जर्नालिजम एन्ड मास कम्युनिकेसन आरआर कलेज कान्तिपुर सिटी कलेज अनि बिस्तारै अन्य कलेजहरू पनि खुले होइन त्यो बेलामा चाहिँ एकदमै होडबाजी नै थियो तपाईँको यति टेलिफोन कल आउँथ्यो पत्रकारहरू चाहिँ मास्टर्स पढ्नको निमित्त लालयित नै थिए है कि तपाईँको सिट नै प्याट भएर आउँथ्यो हु। अब बिस्तारै यसको सङ्ख्या यसरी घटेर गयो कि अहिले पत्रकारिता पढ्न चाहने युवा पुस्ता पनि यसमा चाहिँ त्यति धेरै मैले चाहिँ अब पत्रकारिता नै पढ्छु जीविको उपार्जन गर्न चाहिँ यसले मलाई सहयोग गर्छ भनेर पढ्न आउनेको सङ्ख्या चाहिँ कमी भएको छ किन कम भएको छ भन्दाखेरि यो विषय पढेर एक त आफ्नो जुन लाइफ हो नि त्यो धानै मुस्किल छ <laughs> किनकि <के> अहिले <laughs> तपाईँले देखिराख्नु भएको छ युट्युब च्यानल पनि त्यत्तिकै छ अनि <laughs> अन्य केबल टेलिभिजनहरू पनि त्यत्तिकै मात्रामा बढिराखेको छ अन्त टेलिभिजन युट्युब च्यानल अनलाइन डेली विकली पेपरहरूको सङ्ख्या अत्याधिक बढेको अवस्थामा तपाईँको त्यो ओनरले राम्रो पे गर्नै सक्दैन mm -hmm. उसले राम्रो पे गर्न नसक्नुको कारण के हो भने यहाँ इन्डस्ट्रीको विकास भएको छैन विज्ञापन त ल्याउनु पर्यो अब विज्ञापन कम पाएपछि उसले पनि पेमेन्ट राम्रो गर्न सक्दैन mm -hmm. खर्च मात्रै हुन्छ mm -hmm. खर्च धान्न पर्यो उसले mm -hmm. त्यसले गर्दाखेरि पत्रकारिता क्षेत्रमा लाग्नेहरूले पत्रकारिता mm प्रति -hmm. आकर्षित भए पनि यसमा लाग्न चाहिँ आजकल सङ्ख्या घटेको मैले महसुस गरेको जस्तो राज्यको चौथो अङ्ग भनेर भन्छौँ हामीले होइन mm. राज्यको चौथो अङ्ग भइसकेपछि त राज्यका विभिन्न फन्डामेन्टल चिजहरू निर्माणका निम्ति मास कम्युनिकेसन एन्ड जर्नालिजमको त संसारको त अहम भूमिका हुनुपर्ने होइन र त्यो अहम भूमिका भइसकेपछि त यसको लाई त सरकारका तर्फबाट हुन्छ अथवा बुद्धिजीवी वर्गका तर्फबाट हुन्छ वा अग्रज स्कलरहरूबाट हुन्छ यसको त झन महत्व बढाउनु पर्ने थिएन र अहिले त विद्यार्थी नै यस्तो विद्यार्थी नै नपाइने स्थिति छ किनभने तपाईँको सरकारको नीति नभएको कारण Uh, कुनै रजिस्ट्रार भिसी मन पर्यो मास्टर्स सञ्चालन गर्न अनुमति दियो कुनै कलेजलाई uh -huh. होइन अब मध्यपश्चिमाञ्चलले नि भर्खरै भर्खरै सुरु गर्यो भने सुनेको छु मैले uh -huh. होइन भनेपछि अब तपाईँलाई खुसी पार्न सक्छु म भने uh -huh. मैले तपाईँबाट अफिलिएसन लिन्छु अनि uh पछि प्रत्येक भनौँ न कलेज युनिभर्सिटीहरूले चाहिँ आफ्नो इन्ट्रेस्टलाई हेरेर स्वीकृति त दिइराखेका छन् तर स्वीकृति दिए पनि त्यो त चल्नु पर्यो फ्याकल्टी चल्नको निमित्त कमसे कम पनि कम पन्ध्रजना विद्यार्थी हुनैपर्छ mm -hmm. बल्ल बल्ल अनि त्यो विद्यार्थीबाट उठेको पैसाले टिचरलाई पे गर्न मिल्छ mm -hmm. त्यहाँ प्रफिटको कुरा त परै जाओस् mm -hmm. भनेपछि पन्ध्रजना पन्ध्रजना विद्यार्थी पनि पुर्याउन नसक्ने कलेजहरू हामी नै छौँ mm -hmm. mm -hmm. जब कि कुनै समयमा हामीसँग पैँतालिसजना विद्यार्थीसम्म हुन्थे मास्टर्स पढ्न चाहने सिजिएमसीमै पैँतिसजना चालिसजनासम्म विद्यार्थी नभएका होइनन् <laughs> अब अहिले पन्ध्रजना पुर्याउन गाह्रो पर्छ त्यो मलाई मात्रै होइन अन्य कलेजहरूलाई पनि यही समस्या भइराखेको छ <laughs> यो चाहिँ तपाईँले भने जस्तो राज्यको चौथो अङ्ग राज्यले चाहिँ एकदमै सहयोग गर्नुपर्ने भन्ने तपाईँको जुन प्रश्न छ त्योसँग म किन सहमत छैन भने राज्यले नीति बनाउनु पर्यो नीति बनाउनु पर्यो अनि अब तपाईँको जस्तो विदेशमा हुन्छ कति जनसङ्ख्या छ कुन जिल्लामा कति स्कुल चाहिन्छ चा, कलेज चाहिन्छ चा, कति मन्टेश्वरी चाहिन्छ हस्पिटल चा, चाहिन्छ चा। त्यो नीति अन्तर्गत पर्छ के त्यसले गर्दाखेरि त्यहाँ सञ्चालन गर्नलाई सजिलो पर्छ हाम्रो त यहाँ घर घरै अब तपाईँको अलिकति पर गयो कि मास कम्युनिकेसनमा एक पेपर मात्रै राखेर पनि ब्याचलरमा विद्यार्थी आकर्षित गर्ने हामी कहाँ पत्रकारिता छ चा। भनेर चाहिँ पढाउनलाई विषयहरू रन गर्ने एउटा चाहिँ ट्रेन्ड बढेको छ अनि तपाईँ कसरी राज्यको चौथो अङ्ग यहाँ त कस्तो भने चौथो अङ्गभन्दा पनि विद्यार्थी तान्नको निमित्त पत्रकारिता विषय एक सब्जेक्ट मात्रै भए पनि इन्क्लुड गराइएको छ त्यसैले मलाई के लाग्छ भने पत्रकारिता विषय राज्यको पत्रकार पत्रकारिता पत्रकार क्षेत्र राज्यको चौथो अङ्ग त था हो mm. तर यसले चौथो अङ्गको भूमिका निर्वाह गर्न सकिराखेको छैन पछिल्लो समय जस्तो तपाईँले कलेज सञ्चालन गरिरहनु भएको छ mm. यति विद्यार्थी हुनुपर्ने भने न्यूनतम मापदण्ड त होला माप नि त मापदण्ड न्यूनतम मापदण्ड चाहिँ पच्चिसजना पुर्याउनु पर्छ हरेक कलेजले एउटा ब्याचमा तर त्यो मापदण्ड कसैले पनि पुर्याउनु सकेका छैन मापदण्ड सञ्चालन गर्न पाइन्छ अब यसको रेखदेख रेखदेखलाई सुपरभिजन गर्ने निकाय खोइ त होइन <laughs> <है ना? laughs> यसरी सुपरभिजन गर्ने हो भने यहाँ त आधा दर्जनभन्दा बढी विषय त क्लोज <laughs> हुन्छन् <हागी>? हि किनभने <laughs> ह्युमेनिटिजमा विषय नै विद्यार्थी नै पाइँदैन <laughs> पाइन्छ त ल भन्नुहोस् ह्युम्यानिटिजमा अहिले विद्यार्थी घटेर कैयौँ कलेजहरूले ह्युम्यानिटिज विषय नै बन्द गरेका छन् है त्यस्तै हिस्ट्री डिपार्टमेन्टमा विद्यार्थी भेटिँदैन इभन टियुमा है त्यस्तै पत्रकारिता क्षेत्रमा पनि इन्क्लुडिङ सिजेएमसी अन्य कलेजमा पनि हामीले पच्चिसजना पुर्याउन चाहिँ गाह्रो परिराखेको छ अहिले होइन अब कुनै साल पुग्छ कुनै साल पुग्दैन mm -hmm. युनिभर्सिटीलाई पनि त गाह्रो छ नि mm -hmm. यो साल पुगेन भन्दैमा बन्द बन गराउनु त मिलेन नि अर्को mm -hmm. साल त बढी हुनसक्छ mm -hmm. त्यसैले मलाई के लाग्छ भन्दाखेरि सरकारले अफिलिएसन दिँदाखेरि नै mm -hmm. के विचार गर्नु पर्यो भने कुन डिस्ट्रिक्टमा कुन अञ्चलमा पत्रकारिता सेक्टर क पत्रकारिता कतिको आवश्यक छ त्यो एउटा चाहिँ अध्ययन गरेर मात्रै अफिलिएसन दिँदा राम्रो होला अनि अफिलेसन दिँदा पनि पुरै मापदण्ड पुग्नु पऱ्यो तपाईँको मापदण्ड नै नपुगिकन कोही मानिसले व्यक्तिले रिजाएको भरमा अफिलेसन दिँदाखेरि <laughs> त हालत त लथालिङ्गो हुन्छ नि पत्रकारिता सेक्टर जस्तो लथालिङ्गो छ पत्रकारिता एजुकेसन पनि त्यत्तिकै लथालिङ्ग छ नयाँ पुस्ता पत्रकारिताप्रति त्यति <coughs> आकर्षित भइरहेका छैनन् अहिलेको अवस्थामा सँगसँगै आजका मेरा अतिथि डक्टर मन्जु मिश्रले मास कम्युनिकेसन युनिभर्सिटीको आवश्यकता छ र हामीले त्यसका निम्ति पहल गरिरहेका छौँ भनिरहनु भएको छ चा। किन चाहिन्छ मास कम्युनिकेसन युनिभर्सिटी यो विषयमा म अबको खण्डमा कुराकानी गर्छु यति बेला जाउँ अर्को प्रचार सामग्रीपट्टि रेडियो कान्तिपुरमा यो हो एजुकेसन टक सर्वाङ्गिन शिक्षा सबैका लागि शिक्षा एजुकेसन टक यो प्रचार सामग्री सँगसँगै फेरि पनि तपाईँलाई स्वागत छ रेडियो कान्तिपुरको घडीमा यति बेला पाँच बजेर साढे तेत्तिस मिनट गएको छ देशभित्र अनि संसारभरिबाट तपाईँले हामीलाई सुनिरहनु भएको छ म एजुकेसन टकमा छु आज मसँग मास कम्युनिकेसन इन्ड जर्नालिजम कि गुरुआमा डक्टर मन्जु मिश्र हुनुहुन्छ मैले मास कम्युनिकेसनको अध्ययन अध्यापन सँगसँगै नेपालको सञ्चार जगत पत्रकारिताका बारेमा कुराकानी गरिरहेको छु यहाँलाई मैले फेरि पनि स्वागत गरेँ र कुराकानीको क्रमलाई फेरि पनि जोड्छु अघि मैले भने यहाँले जस्तो का कुरालाई लिएर मास कम्युनिकेसन जर्नालिज्म अध्ययन गर्न आउने विद्यार्थीको सङ्ख्या घटिरहेको छ आकर्षण घटिरहेको छ एउटा विद्यार्थीले एउटा स्कलरले पढेर पनि त्यो क्षेत्रमा गएर मैले आफ्नो जीवन सहज रूपमा धान्न सक्दिनँ कि भन्ने आशङ्का छ पढ्न आउने बेलासम्म पनि प्रमाणपत्र हातमा पारिसकेपछि पनि सँगसँगै निजी सरकारी जुन सञ्चार माध्यममा पुग्छ त्यहाँ पुगिसकेपछि महिना मर्दाखेरि हातमा तलब नपार्दाखेरि होइन न्यूनतम पारिश्रमिकका कुरादेखि लिएर अनेक कुराहरू उठिरहेको यो समयमा यो क्षेत्रमा आफ्नो जीवनको आफ्नो भविष्यको सेक्युरिटी देखिरहेको छैन एउटा विद्यार्थीले होइन एउटा होनाहार कर्णधारले देखिरहेको छैन भने तपाईँले मास कम्युनिकेसन युनिभर्सिटीको आवश्यकता छ अहिले भनिरहनु भएको छ युनिभर्सिटी हुनका निम्ति त केही पूर्वाधारहरू हुन्छन् मापदण्डहरू हुन्छन् होइन यति विद्यार्थी हुनुपर्छ भन्ने होलान् होइन पठन पाठनका निम्ति पुग्ने पठन पाठन गराउने जनशक्ति पनि लगभग अब्बल जनशक्ति छ कि छैन भन्ने प्रश्न पनि छ देशभित्रै होइन <laughs> जस्तो ठुल्ठुला संचार गृहहरू हाँकिरहेकाहरू पनि कति स्कुलहरू छैनन् होइन एउटा अनुभवको आधारमा काम गराइको आधारमा ठुल्ठुला सञ्चार गृहहरू हाँकिरहेका पनि छन् अब यो अवस्थामा नेपालमा मास कम्युनिकेसन युनिभर्सिटीको आवश्यकता को अर्थ कहाँ रहन्छ हेर्नुहोस् मैले मास कम्युनिकेसन युनिभर्सिटी किन इस्ट्याब्लिस गर्न खोजेको भन्दा विषयगत विश्वविद्यालय नेपालमा अब आवश्यक छ भन्ने पनि मेरो मान्यता हो किनकि विषयगत विश्वविद्यालय भएपछि त्यो विषयको प्रमोसनको लागि विकासको निमित्त त्यसलाई प्रवर्धनको निमित्त र त्यसको चौतर्फी विकासको निमित्त चाहिँ केन्द्रित रहेर त्यो विश्वविद्यालय काम गरिराखेको हुन्छ अब त्रिभुवन विश्वविद्यालय अथवा पूर्वाञ्चल विश्वविद्यालय काठमाडौँ युनिभर्सिटी होस् वा मध्यपश्चिमाञ्चल विशेष विश्वविद्यालयले मात्रै सरकारी स्तरको विश्वविद्यालयले मात्रै अबको एजुकेसनलाई गुणा गुणात्मक रूपमा चाहिँ अगाडि बढाउन सक्दैन हि त्यसैले से प्राइभेट सेक्टरलाई चाहिँ सरकारले बढुवा दिनै पर्छ प्राइभेट सेक्टरमा युनिभर्सिटी खोल्नको निमित्त उनीहरूले नीति निर्माण तयार गर्नुपर्छ पहिलो चाहिँ मेरो त्यो हो अघि दोस्रो चाहिँ जस्तो तपाईँले पत्रका यस्तो पत्रकारिता क्षेत्रमा चाम घटिराख चान किन गर्दैन त तपाईँको एक विषय राखेको छ यसो एउटा टिचर आउनुहुन्छ है कि अब मैले देखेकै कुरा भन्नुपर्दाखेरि होइन पत्रकारितामा मास्टर्स गरे होस् वा ब्याचलर गरेको होस् होइन एउटा कि पढाइ पढाइको एउटा ट्रेन्ड पनि बढिराखेको छ यहाँ कि पत्रकारिता यसो पढाउन जाने अनि आउने होइन तर पत्रकारिता भनेको मलाई चाहिँ के लाग्छ भन्दाखेरि कमसेकम पनि पत्रकारिता पढ्न जाने विद्यार्थीले पढ्न जाने कलेजमा हरेक कुराको सुविधा उपभोग गर्न सकोस् mm -hmm. उसले त्यहाँ बसेर डकुमेन्ट्री बनाउन सकोस् mm -hmm. उसले त्यहाँ फोटोग्राफी सिकेर चाहिँ ए एक्जिबिसन गर्न सकोस् होइन अनि त्यस्तै चाहिँ mm -hmm. mm -hmm. रिसर्च ओरिएन्टेड जर्नल निकाल्न सकोस् mm -hmm. यहाँ त पत्रकारिताको नाममा बिक्री जो विकृतिहरू बढिराखेको छ र किनब्याच बढी हुन थालेको छ के तपाईँको होइन mm सेन्सेसनल -hmm. र प्रफिट ओरिएन्टेड गराउन मात्रै खोजिएको छ भन्ने मलाई लागेको छ त्यस कारणले पनि अब जति जति जसले चाहन्छ उसले पत्रिका खोल्न पाउने जसले चाहन्छ उसले एफएम खोल्न पाउने भएपछि त टिकाउने समस्या एकातिर छ टिक्ने समस्या एकातिर छ भने पत्रकारलाई जिउने जिउन पुग्ने गरी पारिश्रमिक दिने समस्या पनि त अर्कोतिर छ नि अब यो तपाईँको खासाको बजार जस्तो सामग्री चाहिँ पस्किएपछि तपाईँको चाहिँ हामीले राम्रो क्वालिटी कहाँबाट दिन सक्छौँ हामीले दिन सक्दैनौँ है त्यसैले मलाई के लाग्छ भने एउटा सेक्टरमा फोकस रहेर सम्पूर्ण फेसिलिटीहरू प्रदान गरेर होइन त्यो युनिभर्सिटी जसले चाहिँ एउटा मान्छे पढ्न जाँदा पनि गौरव गर्छ होइन त्यस्तो यता वातावरण क्रिएट गरेर मलाई कम्युनिकेसन युनिभर्सिटीको इस्ट्याब्लिस गर्न मेरो उद्देश्य रहेको छ र यो उद्देश्य पुरा गर्नको निमित्त म विगत पन्ध्र वर्षदेखि परेको छु र नेपाल सरकार समक्ष मलाई विषयगत निजी विश्वविद्यालय स्थापना गर्न देऊ भनेर लागि परेको छु है र मलाई के लाग्छ भने विषयगत विश्वविद्यालय मैले इस्टाब्लिस गर्न सकेको खण्डमा कम्प्युटर एनिमेसन एन्ड ग्राफिक डिजाइन फिल्म स्टडिज होइन फोटोग्राफी एन्ड भिडियोग्राफी कन्फ्लिक्ट म्यानेजमेन्ट एन्ड पिस स्टडिज सोसियल मिडिया विभिन्न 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 एरियामा विभिन्न सेक्टरमा मैले मास्टर्स र ब्याचेलर रन गर्न सक्छु होइन त्यसले गर्दा के हुन्छ भने त्यही सेक्टरमा उत्पादित जनशक्तिलाई mm -hmm. राम्रो गरी हामीले शिक्षित गरेर बाहिर मार्केटमा पठाएपछि त mm -hmm. उनीहरूले पनि त आफूले लिएको डिग्रीको भ्यालु हुन्छ होइन mm -hmm. वन भने अहिले त कस्तो भइराखेको छ भने कम्पिटिसन जस्तो के अनहेल्दी कम्पिटिसन उसले पत्रकारितामा ब्याचलर सुरु गर्यो म के काम म पनि सुरु गर्छु उसले गर्यो उसले गर्यो तपाईँको कोर्सहरू परिमार्जन भएका छैनन् अब तपाईँको डिपार्टमेन्टमा गयो भनेदेखि त्यहाँ मोडर्न भनौँ न अहिले त अब प्रोजेक्टरबाटै पढाइ हुन्छ त्यस्तो पनि केही छैनन् होइन अब कम्प्युटरहरू अत्य अत्याधिक मात्रामा नहोला इन्टरनेट फेसिलिटी किताबहरू इन्टरनेटबाट चाहिँ युज गरेर आफूले रिसर्च ओरिएन्टेड आर्टिकलहरू लेख्नको निम्ति एउटा राम्रो लाइब्रेरी पनि नहुन सक्छ होइन त्यसैले अब यो आमूल परिवर्तन हुनु जरुरी छ के तपाईँको पत्रकारिता शिक्षा पढाइस पढाइ होइन एउटा पत्रकारको कलमले धेरै रीतिक रोशन काण्ड जन्माउन सक्छ अघि तर एउटा डक्टरले एउटा मात्रै पेसेन्टको ज्यान लिन सक्छ भन्ने म चाहिँ विश्वास गर्छु कि एउटा डक्टरले मिस्टेक गर्यो भने एउटा पेसेन्टको ज्यान गऱ्यो तर एउटा पत्रकारको कलम धेरै रीतिक रोशन काण्ड जन्माउनु त्यसैले पत्रकारको कलम चाहिँ एकदमै शक्तिशाली शक्तिशाली हुन्छ र सुझबुझका साथ अवेर भएर धेरैचोटि थिङ्क गरेर विचार गरेर उसले चाहिँ न्युज सम्प्रेषण गर्नुपर्छ जस्तो ने... नेपालमा त्यति बेला युनिभर्सिटी थिएन यहाँले पनि रसियाबाट जर्नालिजममा मास्टर डिग्री सँगसँगै पिएचडी पनि गर्नुभयो अनुभव अलिकति सेयर गरौँ जस्तो तपाईँले जुन पूर्वाधारमा पढ्नुभयो जुन प्रयोगत्मक व्यवहारिक हिसाबले पढ्नुभयो र तपाईँ दक्ष बन्नुभयो नेपालको परिप्रेक्ष्यमा जनशक्ति नै कम हुन्छ जनशक्तिले ल्याउन सकिँदैन अथवा अहिले कस्तो पनि छ भने एकाद जो मास कम्युनिकेसन जर्नलिजममा मास्टर डिग्री वा त्योभन्दा माथिल्लो लेभलको ले अध्ययन गर्न चाह्यो भने संसारका विभिन्न प्रख्यात युनिभर्सिटीमा डिग्रीको सर्टिफिकेट लिन जाने पिएचडीको सर्टिफिकेट लिन जाने चलन छ त्यो रेपुटेड संस्थाको डिग्री लिइसकेपछि उसको जीवनमा थुप्रै परिवर्तनहरू पनि छन् भएका छन् उसले नेपाल मात्रै होइन संसारभरि नै आफ्नो स्कोप देख्न सक्छ र जहाँ पनि काम गर्न सक्छ आफ्नो करियर बनाउन सक्छ यो कुरालाई लिएर हेर्ने भने त नेपालमै अन्य विश्वविद्यालयहरू अरू विषयको पढाइ हामीले विश्वका कुनै पनि क्षेत्रका कहीँका विद्यार्थीलाई पनि ल्याएर एउटा एजुकेसन हब बनाएर पढाउन नसकिरहेको अवस्था छ यसमा मास कम्युनिकेसन के हुन सक्छ मलाई के भन्न मन छ भने मैले इस्ट्याब्लिस गर्ने युनिभर्सिटीलाई म साउथ एसियामा mm. मिडिया हब बनाउन चाहन्छु mm -hmm. पहिलो कुरा है कि साउथ एसियामै मिडिया हब बनाउन चाहन्छु र यसको निमित्त कलेज अफ जर्नालिजम एन्ड मास कम्युनिकेसनको वर्ल्ड वाइड पार्टनरसिप छ जसले गर्दा म विभिन्न एक्सचेन्ज प्रोग्रामहरू कलेजमा ल्याउन सक्छु mm -hmm. है कि mm -hmm. तर मैले तपाईँलाई चाहिँ जुन किसिमले तपाईँले जनशक्ति उत्पादन गरेर मात्र के गर्ने उनीहरूले आफूलाई जीविकोपार्जनको निमित्त राम्रो एउटा चाहिँ वातावरण छैन यहाँ <laughs> काम गर्ने <गरनी> भनेर <laughs> भन्नुभयो नि <नी। laughs> मलाई के भन्न मन लाग्छ भने तपाईँले राम्रोसँग शिक्षा दिने हो <laughs> क्वालिटी अहिले जुन प्रकारले क्वालिटीको हास भइराखेको छ पत्रकारिता शिक्षामा तपाईँको <laughs> <laughs> विद्यार्थी सङ्ख्या घटनासाथ क्वालिटी घट्यो तपाईँ यसमा ढुक्क हुनुहोस् म चाहिँ क्वालिटी दिन्छु भनेर कसैले नाक नफुलाए ना हुन्छ mm -hmm. सिजिएमसीमा नि विद्यार्थी सङ्ख्या घटिया छ अन्य कलेजमा नि घटेको छ यसले गर्दाखेरि के हुन्छ भने तपाईँले राम्रो एजुकेसन दिनुहोस् uh -huh. ती विद्यार्थीहरू विश्वको मार्केटमा साउथ mm -hmm. एसियामा पनि बिकाउन सक्ने गरी तपाईँले एजुकेसन दिन सक्नु पर्यो बुझ्नु भएन कि तपाईँलाई त्यस किसिमको मान्यता चाहिँ यो क्षेत्रका युनिभर्सिटी कलेजहरूबाट हुन पर्यो त्यो भएको खण्डमा मलाई के लाग्छ भने हाम्रा यहाँका जनशक्ति साउथ एसियाको विभिन्न मिडिया हाउसमा गएर होइन सञ्चार गृहमा गएर मजाले काम गर्न सक्छन् मलाई चाहिँ त्यो विश्वास छ र मलाई के विश्वास छ भने मैले कम्युनिकेसन युनिभर्सिटी इस्टाब्लिस गर्न सकेको खण्डमा अथवा हाम्रो एउटा टिमले चाहिँ यो युनिभर्सिटी इस्टाब्लिस गर्न सकेको खण्डमा हामी क्वालिटीमा कम्प्रोमाइज गर्दैनौँ अघि विद्यार्थी नआउन् क्वालिटीमा म कम्प्रोमाइज गर्दिनँ कुनै हालतमा पनि डिस्काउन्टको डी हुँदैन किनकि तपाईँले डिस्काउन्ट दिने भनेको त तपाईँका सङ्ख्या कम हुन्छ अनि तपाईँ डिस्काउन्ट दिएर विद्यार्थी तान्ने हो त्यो ट्रेन्ड तपाईँले बढाउन साथ तपाईँले आफूलाई क्वालिटी दिन चुकाउनु भयो भनेर बुझ्नु बुझ्नुभएको हुन्छ uh -huh. किनकि मैले उन्नाइस बिस वर्ष कलेज सञ्चालन गर्दैछु त्यसबाट मैले के अनुभव लिएको छु भने इफ यु वान टु प्रोभाइड क्वालिटी तपाईँले विद्यार्थीलाई डिस्काउन्ट दिएर होइन पैसा पनि लिएर क्वालिटी पनि दिएर तपाईँले राम्रो प्रडक्ट चाहिँ उत्पादन गर्नुपर्छ र त्यसको निमित्त म कटिबद्ध छु uh -huh. जस्तो तपाईँले यो कुरा भनिरहँदाखेरि सरकारले पछिल्लो चरणमा सञ्चालन गरेका भनौँ न विश्वविद्यालयहरूको प्रेजेन्टेसन अलिकति त्यति राम्रो छैन जस्तो संस्कृत विश्वविद्यालयको कुरा होस् महर्षि विश्वविद्यालयको कुरा होस् सञ्चालन हुन पनि नसकिरहेको अवस्था छ यो अवस्थामा अब नयाँ विश्वविद्यालयहरूकै सम्बन्ध नदिने भन्ने खालका कुराहरू पनि छन् अब यसमा हेर्नुहोस् यसमा हेर्नुहोस् मलाई के लाग्छ भने नि अब संस्कृत विश्वविद्यालय मर्सी विश्वविद्यालय सरकारले आफूले चाहिँ चलाउन नसक्ने राम्रो गरी होइन अनि हामी जस्ता एन्टरप्रेनरलाई चाहिँ हात बाँधेर भएन नि उनीहरूले हामीलाई त खुल्ला रूपमा विषयगत विश्वविद्यालय चलाउन दिनु पर्यो हो तपाईँको नेपालमा हाइड्रो पावर चाहिँ प्राइभेट हुनहुने टेलिभिजन प्राइभेट हुनहुने एफएम प्राइभेट हुनहुने ब्याङ्क प्राइभेट हुनहुने स्कुल प्राइभेट हुनहुने मेडिकल कलेज प्राइभेट हुनहुने अनि युनिभर्सिटी चाहिँ प्राइभेट दिन भन्न पाइन्छ सरकारले त नीति बनाउनु पर्यो नि फेरि प्राइभेट युनिभर्सिटिज चाइना जस्तो समाजवादी मुलुकमा पनि प्राइभेट युनिभर्सिटी छ बङ्गलादेशमा mm. गल्ली पछि प्राइभेट युनिभर्सिटी छ mm. पाकिस्तान जस्तो सैनिक शासन भएको मुलुकमा प्राइभेट युनिभर्सिटी छ mm. मैले त प्राइभेट युनिभर्सिटीको लिस्ट नै लगेर हाम्रो माननीय शिक्षा मन्त्री गिराज मणिज्यूको टेबलमा लगेर राखिदिएको थिएँ mm. सरकारले अब यदि देशको विकास गर्ने हो भने ऊ आफूले मात्रै जिम्मा लिएर गर्न सक्दैन म त के भन्छु भने यहाँ प्राइभेट सेक्टर प्राइभेट एन्टरप्रेनरलाई खुल्ला पारिदिनुपर्छ Mm -hmm. तर कन्ट्रोल मेकानिजम चाहिँ सरकारले यस्तो बिल्डअप गरोस् कि ती प्राइभेट सेक्टर बाट इस्ट्याब्लिस कलेज होस् वा युनिभर्सिटी होस् वा ब्याङ्क होस् कसैले पनि लटरपटर अथवा करप्सन गर्ने वा त्यहाँ चाहिँ मनमानी गरेर अगाडि बढ्ने गर्न नपाउन् त्यति गऱ्यो भनेदेखि त नेपाल त कहाँ पुग्छ कहाँ पुग्छ जस्तो लाग्छ सरकारले सा। कन्ट्रोल मेकानिज्मको विकास गर्नु पर्यो तर प्राइभेट सेक्टरलाई खुला राख्नु पर्यो तपाईँ प्राइभेट सेक्टर यत्रो स्कुल कलेजहरू अहिले खुलिराखेका छन् हो कि होइन भन्नुहोस् त स्कुल कलेज मेडिकल कलेज नै काठमाडौँ युनिभर्सिटीले पनि खोल्यो त्यस्तै अब पूर्वाञ्चलले पनि सञ्चालन गरिराखेको छ क्या अब यो पैसा त विदेशी थियो नि भनेपछि नेपालमै रह्यो नि यो पैसा त्यसैले प्राइभेट युनिभर्सिटी अबको आवश्यकता हो निजी विश्वविद्यालयलाई सरकारले हात बाँध्न पाउँदैन उसले निजी विश्वविद्यालय भी खोल्न चाहनेहरूलाई खोल्न दिनुपर्छ तर त्यसलाई यस्तो लगाम लाएर चाहिँ कन्ट्रोल सरकारले गरोस् कि निजी विश्वविद्यालय भी होस् वा निजी कलेज अथवा कुनै पनि निजी सेक्टरका मालिकले चाहिँ जथाभावी गर्न नपाउन् यो पो सरकारको दायित्व त निजी विश्वविद्यालय भी नै दिन्न भनेर कहीँ हुन्छ अब अहिले शिक्षा र सार्व स्वास्थ्य सार्वजनिक सार्वजनिक शिक्षा र स्वास्थ्य सार्वजनिक हुनुपर्छ भनेर सरकारले भनिराखेको छ ठिक छ शिक्षा र स्वास्थ्य सार्वजनिक हुन पर्छ सा। तर उसले भएको त्रिभुवन विश्वविद्यालयलाई चाहिँ राम्ररी म्यानेज गर्न नसकेको नियमन कार्यान्वयन हुनु पर्यो तर तर हामीलाई खोल्न दिनुपर्छ युजिसीलाई सँग युजिसीलाई शक्तिशाली बनाओस् होइन मानिसहरू चाहिँ चिनेको भरमा आफ्नो नाता पर्ने अथवा आफ्नो पोलिटिकल आइडियोलोजीको भरमा उनीहरूलाई चाहिँ सम्बन्धन दिने अथवा युनिभर्सिटी खोल्न दिने नभइकन एउटा गुणात्मक विकास गर्नको निमित्त विश्वविद्यालय इस्ट्याब्लिस भएको हुनुपर्छ भन्ने मान्यतालाई अगाडि बढाएर चाहिँ युजिसीलाई शक्तिशाली बनाओस् न त्यसमा मेरो सहमत छ तर अब दिँदै दिन्न भन्दाखेरि त हामी जस्तो एन्टरप्रेनर अब नेपाल जस्तो मुलुकमा भनौँ न माउन्टेनियरिङ सेक्टरमा ट्राइभल टुरिज्मको सेक्टरमा विश्वविद्यालय अति आवश्यक छ कम्युनिकेसन युनिभर्सिटी जस्तै मैले अति आवश्यक सेक्टर मान्छु यो एग्रिकल्चर युनिभर्सिटी त रामपुरमा खुलेको छ तर त्यहाँ पनि के के लफडा भनेर सुनेको छु भनेपछि प्राइभेट सेक्टरबाट खोल्न चाहनेलाई दियोस् न कम्पिटिसनको मार्केट हो स्ट्रगल फर एक्जिस्टेन्स सर्भाइभल अफ द फिटेस्ट दोज हु स्ट्रगल एन्ड सर्भाइभ विल विन होइन हामी केही बेरमा कुराकानी गरौँ म्याम विशुद्ध पत्रकारिता के अहिलेको समयमा पत्रकारिता अध्ययन गर्ने स्कलरमा वा मिडियामा सामाजिक उत्तरदायित्व के हो मिडिया कर्मीको यो विषय सँगसँगै सिजेएमसीमा अध्ययन अध्यापन कुन रूपमा कसरी भइरहेको छ सिजेएमसी सिजेएमसी एफएम कसरी रन भइरहेको छ केही बेरमा हामी कुराकानी गरौँ जाउँ अहिले यति बेला अन्तिम चरणको व्यापारिक विश्राम रेडियो कान्तिपुरमा यो हो एजुकेसन शिक्षा सबैका लागि शिक्षा एजुकेसन टकमा फेरि पनि यहाँलाई स्वागत गर्छु लक्ष्मीप्रसाद पोखरेलको साथमा म भूपेन्द्र छु आजको एजुकेसन टकमा मैले मास कम्युनिकेसन एन्ड जर्नालिजम विषयको अध्ययन अध्यापन सँगसँगै नेपालको पत्रकारिताका बारेमा छोटकरीमा केही विषयमा कुराकानी गरिरहेको छु डक्टर मन्जु मिश्रसँग मैले यति नाम भनिसकेपछि अब फेरि मैले उहाँको अर्को परिचय गराइरहनु पर्छ जस्तो मलाई लाग्दैन म्याम मैले फेरि पनि स्वागत गरेँ र कुराकानीको क्रमलाई मैले फेरि अघि बढाउँछु जस्तो हुन त संसारभरि नै यसरी विभिन्न क्षेत्रमा एफएम रेडियोहरू खोल्ने चलन छ चा। एजुकेसनका एफएमहरू थुप्रै छन् संसारका एफएमहरू थुप्रै छन् सिजिएमसी जुन एफएम छ सिजिएमसी नेपालको पहिलो कलेज एफएम रनएफ कसरी सञ्चालन गरिरहनु भएको छ विद्यार्थीको वर्किङ स्थल मात्रै हो कि साँच्चीकै रेडियो पत्रकारिता गरिरहेको छ अब यसमा तपाईँलाई फ्याक्ट भन्नुपर्दा दुई हजार बहत्तर सालको भूकम्पपछि हाम्रो रेडियोको स्टुडियो प्रभावित भयो अनि मन्डिखाटारमा जुन घरमा हामीले भाडा लिएर बसेका थियौँ सञ्चालन गर्थ्यौँ रेडियो त्यहाँबाट चाहिँ हामीलाई तपाईँले टावर हटाउनु पऱ्यो एफएम स्टेसन हटाउनु पर्यो भनेर एकदमै दबाब आयो दबाब आएपछि तुरुन्त के गर्ने भन्ने मेरो मनमा भयो किनकि अब टावर उनीहरूकै घरमाथि राखेको थियो तल ग्राउन्ड फ्लोरमा स्टुडियो हामीले सञ्चालन गरिराखेका थियौँ विद्यार्थीहरू त्यहाँ प्रोग्राम गर्न पनि जान्थे बाहिरका मान्छे पनि प्रोग्राम गर्न आउँथे त्यसपछि विकल्प नभएपछि बहत्तर सालको भूकम्प जाँदा जाँदैको अवस्थामा किनभने वैशाख महिनाभरि जेठ महिनाभरि त नुँ। भूकम्पको धक्का महसुस भइराखेको थियो नि त्यो धक्का महसुस हुँदा हुँदै मैले कलेजको चार तला माथि चाहिँ टावर बनाएर टावर लगेर रा, राखेर रा, एफएम कपन पोइन्ट हाइटबाट सञ्चालन गरेँ त्यतिखेर चाहिँ चार तलामाथि कुनै त्यो वालहरू पनि थिएन हुँडी बतास हावाले ट्रान्समिटर चाहिँ झन्डै पड्केला जस्तो भएको थियो जस्ट कम्युनिकेसन फर चेन्ज सिजिएमसिएफएम वान जिरो सिक्स भनेर त्यहाँ करिब करिब दुई चार महिना हामीले सञ्चालन गऱ्यौँ होइन तर पछि के भयो भने अब हावा हुरी बतास स्टुडियो छैन हेर्नुहोस् धुलो कन्स्ट्रक्सन त्यहीँ भइराखेको छ अब ट्रान्समिटरमै टा खस्ला भन्ने पनि मलाई डर भयो किनकि त्यो त एकदम ओपेनमा लगेर राखिएको थियो त्यसैले त्यहाँबाट फेरि एफएम चाहिँ हटाएर हटाउन बाध्य भए म त्यहाँ लगेर राखेर रा, टावर बनाउन नै कैयौँ हजार खर्च गरेँ नि सिजिएमसीले कयौँ हजार खर्च गर्यो त्यसपछि फेरि हामीले त्यहाँबाट हटाएर म आफै बस्ने रेजिडेन्समा लगेर टावर फेरि बनायौँ होइन टावर फेरि त्यहाँ चाहिँ अर्थिङ गरियो टावर त्यहाँ एन्टेना लगेर राख्यौँ होइन अनि त्यहाँबाट हामीले फेरि त्यही दुई चार महिना जस्तो सञ्चालन गऱ्यौँ रेडियो होइन अनि त्यहाँ पनि हामीले गीत मात्रै बजाइराख्यौँ किनकि अब स्टुडियो बनाउन सक्ने वातावरण घरमा थिएन होइन तर रेडियोलाई स्टप नहुन दिनको निमित्त हामीले जस्ट गीतहरू मात्रै बजाइराखेका थियौँ होइन उहाँ पनि टावर एन्टेना लगेर राख्यौँ हामीले गीतहरू मात्रै बजायौँ प्रमो बजायौँ सिजिएमसिएफएमको यहाँ पनि त्यही गऱ्यौँ तर अब भएन बाई भाए यसरी त कति दिन चलाउने बरु यसलाई चाहिँ यसलाई चाहिँ कसैले केही वर्षको लागि चाहिँ सहकार्य गरेर चाहिँ चलाउन सक्छ दिन भनेदेखि दिनु पऱ्यो भनेर अहिले चाहिँ हामीले कि एडभर्टाइजिङलाई एउटा सहकार्यको रूपमा हामीले सञ्चालन गर्न दिएका छौँ उहाँले आफ्नो स्टुडियो जुन चाहिँ पहिला उपत्यका एफएमसँग उहाँले सहकार्य गर्नुभएको थियो त्यो समाप्त भयो त्यसपछि सिजिएमसी एफएम त्यही स्टुडियोबाट रन हुन थाल्यो अन हुन थाल्यो अब नेक्स्ट इयर चाहिँ कलेज अफ जर्नालिजम एन्ड मास कम्युनिकेसनको भवन करिब करिब तयार भइसक्यो अन्तिम चरणमा छ हामीले गत हप्ता ठ्याक्कै मङ्सिर नौ गते उद्घाटन गऱ्यौँ आदि मिडिया कम्प्लेक्स भनेर उद्घाटन गऱ्यौँ अब नेक्स्ट इयर चाहिँ मैले त्यो सिजिएमसी एफएमलाई त्यही टेरिटोरीमा त्यही बिल्डिङमा चाहिँ भन्दिनँ म तर त्यही टेरिटोरीमा ल्याएर चाहिँ कुनै न कुनै रूपमा चाहिँ त्यही नजिकै भनेपछि बनाएर सञ्चालन गरिरहेको रेडियो एफएम कुनै विशेष पर्टिकुलर त्यस्तो खास क्षेत्र बोकेको एफएम रेडियो चाहिँ होइन गीत पनि पनि समाचार आइरहेको छ जस्तो नेपालको परिप्रेक्षमा भन्यो भने जस्तो साउथ एसियाको पहिलो सामुदायिक रेडियो खोल्ने पनि नेपाल संसारमै चाँडो एफएम रेडियोको विकास हुने धेरै रेडियो तपाईँले त जस्तो तपाईँ त मास कम्युनिकेसन जर्नलिजमको गुरुआमा हुनुहुन्छ कलेज छ यसलाई विशेष रेडियो बनाउन सक्नुहुन्थ्यो यहाँ गलत बुझ्नुभयो आठ वर्षसम्म शैक्षिक रेडियो आठ दस वर्षै आठ नौ वर्षसम्म हामीले शैक्षिक रेडियोकै रूपमा इस्टाब्लिस गऱ्यौँ mm -hmm. नेपालको पहिलो शैक्षिक रेडियो भनेर हामी प्रमो बजाउँथ्यौँ स्कुल कलेजहरूको विभिन्न प्रोग्रामहरू ल्याउँथ्यौँ होइन mm -hmm. त्यहाँ इभन ट्युसन क्लास mm -hmm. म्याथमेटिक्स सोसियोलोजी साइन्स इङ्लिस ट्युसन क्लास टिचरहरूलाई ल्याएर पनि हामीले त्यहाँ कमसेकम पनि त्यो लोक्यालिटी कम्युनिटी जहाँ जहाँ सुनिन्छ नि अब हाम्रो एफिएम एक सय छ अब हन्ड्रेड वार्डको मात्रै हो त्यो आ, रेडियो मार्फत हामीले ट्युसन क्लास पनि सञ्चालन गऱ्यौँ त्यसैले यो शैक्षिक रेडियो नै हो तर मैले तपाईँलाई समस्या कहाँनिर भने बहत्तर सालको भूकम्पपछि कलेज पनि बालकुमारीबाट कपन पहिँटाएर हाइटमा सार्नु पर्यो जतिखेर खुला त्यो हावा हुरी बतास त्यहाँ वाल केही लगाइएको थिएन त्यस्तो चिसोमा विद्यार्थीहरूले पढे अब मैले त्यो चिसोमा त एफएम सञ्चालन गर्न सक्दिनँ तैपनि दुई चार महिना त्यहाँ हामीले चार तलाबाट एन्टेना त्यहीँ राखेर सञ्चालन पालन गऱ्यौँ त्यतिखेर हामीले शैक्षिक प्रमा शैक्षिक प्रोग्रामलाई जान सक्ने अवस्था थिएन किनकि रेकर्डिङ स्टुडियो थिएन अनियर स्टुडियो थिएन <स्था> जताततै खुला थियो तर रेडियोलाई स्टप हुन नदिनको निमित्त हाम्रो है। एउटा चाहिँ गीतहरू बजायौँ अब नेक्स्ट इयर हामीले ल्याएपछि फेरि त्यसलाई शैक्षिक रेडियोकै रूपमा चाहिँ अगाडि बढाउने हिम्मत ममा छ र म त्यो गरेरै छोड्छु अहिले तिनीहरूले जर्नलिजमको अभ्यास गर्ने एउटा त्यहीँ लगेपछि त विद्यार्थीहरू अलिकति लालयित हुनेछन् होइन अब एक वर्ष एक वर्ष भनेकोमा पन्ध्र महिना लाग्न सक्छ तर अब त्यहीँ लैजाने हस् म्याम समय लगभग सकियो यहाँको रेडियो सँगसँगै मास कम्युनिकेसन जमको कलेज सँगसँगै यहाँको पत्रकारिताको एउटा जुन लक्ष्य छ म मा, मास कम्युनिकेसन युनिभर्सिटी स्थापना गर्छु भन्ने त्यो सबै पुरा होस् आज मलाई रेडियो कान्तिपुरलाई महत्त्वपूर्ण समय दिनुभयो त्यसका निम्ति यहाँप्रति आभारी रहँदै आज म छुट्टिन्छु धन्यवाद तपाईँलाई पनि मलाई यति बोल्ने मौका दिनुभयो त्यसको लागि कान्तिपुर एफएम लगायत तपाईँहरू समस्तलाई म धन्यवाद दिन चाहन्छु नमस्ते।, नमस्ते नमस्ते श्रोता म छुट्टी आजका मेरो अतिथि डक्टर मन्जु मिश्रसँगको यो कुराकानीबाट यसपछि राजेशको साथमा अर्को शैक्षिकमूलक कार्यक्रम तपाईँले सुन्न सक्नुहुन्छ लक्ष्मीप्रसाद पोखरेललाई धन्यवाद दिन्छु नमस्ते शुभ सन्ध्या